नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाको सम्झौता। बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउने। दूरसञ्चार प्राधिकरणले माग्यो नेपाल टेलिकमसँग स्पष्टीकरण। द्रुत मार्गमा अप्टिकल फाइबर परियोजनामा समन्वय नगरेको प्राधिकरणको आरोप। साधारण सभाको मुखमै सनराइज बैंकमा विवाद, सञ्चालक समिति विभाजन। नेपाल राष्ट्र बैंकले गर्यो हस्तक्षेप। अधिक तरलतामा कमीका कारण घट्दो ब्याज दर। निक्षेपको ब्याज दर घटेसँगै ब्याजको आधार दर पनि घट्दो। लगानीका वैकल्पिक स्रोत नभएकै कारण ब्याज दर अझै घट्ने। र खाडी मुलुकले लगाए अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध। नयाँ भाइरसले प्रभावित बन्दै वैदेशिक रोजगार। खाडी मुलुक उड्ने तयारीमा रहेका युवा प्रभावित। बिजनेस टुडेको सुरुमा एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच सम्झौता सम्बन्धी समाचार। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्ने सम्बन्धी सम्झौता भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव श्री कृष्ण नेपाल र एसियाली विकास बैंक नेपालका कार्यालय प्रतिनिधि रुदी लुइस हेन्ड्रिक्स भान्देलले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार एसियाली विकास बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउनेछ। अर्थ मन्त्रालयका सहसचिव नेपालले एडिबीबाट प्राप्त ऋण सहायतामा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले थप लगानी गरी 195 मिलियन अमेरिकी डलरको परियोजना कार्यान्वयनमा ल्याउने बताउनु भयो। यो आयोजनाले विद्युत वितरण सम्बन्धी 3वटा मुख्य क्रियाकलापलाई जोड दिएको छ। विद्युत सबस्टेसनलाई स्वचालित बनाउने, विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने काम आयोजनाले गर्ने सहसचिव नेपालले बताउनु भयो। 195 मिलियन US डलरको आयोजना सम्पन्न हुनेछ। यो 5 वर्षकोमा सकिनेछ यो आयोजना। र यस अन्तर्गत खास गरी ट्रान्समिसन र डिस्ट्रिब्युसन इफिसियन्सी प्रोजेक्ट हो यो। र यस अन्तर्गत सब स्टेसनहरूलाई अटोमेसन स्वचालित बनाउने र यसको विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने यसको ओभरअल एक्टिभिटिजहरू छ। 3टा मेजर एक्टिभिटिजहरूमा यो प्रोजेक्टले सपोर्ट गर्छ र यसले चाहिँ एनइएको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई समेत सहयोग पुर्याउँछ। आयोजनाले नेपाल विद्युत प्राधिकरणको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई सहयोग गर्ने विश्वास गरिएको छ। आयोजना 5 वर्षमा सम्पन्न हुनेछ। नेपाल टेलिकमले नेपाली सेनासँग काठमाडौँ मधेस द्रुत मार्गमा अप्टिकल फाइबर बिछ्याउने सम्झौता गरे लगत्तै नियामक नेपाल दूरसञ्चार प्राधिकरणले टेलिकमलाई स्पष्टीकरण सोधेको छ। टेलिकमले आफूसँग कुनै समन्वय नै नगरी सम्झौता गरेको भन्दै स्पष्टीकरण सोधेको हो। टेलिकमले द्रुत मार्गमा अप्टिकल फाइबर बिछ्याउने प्रयोजनका लागि काठमाडौँ तराई द्रुत मार्ग आयोजनासँग गत पुस 10 गते समझदारीमा हस्ताक्षर गरेको थियो। द्रुत मार्गमा इन्टरनेट पूर्वाधार निर्माणको लागि टेलिकमले आफ्नै लागतमा काम गर्ने गरी सम्झौता गरेको थियो। टेलिकमले द्रुत मार्ग परियोजनासँग गरेको यही सम्झौतालाई लिएर प्राधिकरणले मङ्गलबार टेलिकमलाई के कस्तो सम्झौता भएको हो 7 दिनभित्र खुलाइ पठाउनु भन्दै पत्र काटेको छ। प्राधिकरण आफैले उक्त परियोजना भएर अप्टिकल फाइबर लगायतका इन्टरनेट पूर्वाधार विस्तार गर्ने तयारी गरिरहेका बेला समन्वय नै नगरी टेलिकमले सेनासँग सम्झौता गरेको भन्दै प्राधिकरणले असन्तुष्टि जनाउँदै जानकारी माग गरेको बताइएको छ।
सनराइज बैंकको साधारण सभाको समय नजिकिँदै जाँदा बैंक सञ्चालकहरूबीच विवाद सुरु भएको छ। बैंकको साधारण सभा आगामी पुस 24 गते डाकिएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको एउटा सञ्चालक एक कार्यालयभन्दा बढी लगातार एउटै समितिमा संयोजक रहन पाउने छैन भन्ने एकीकृत निर्देशनको संस्थागत सुशासन सम्बन्धी व्यवस्थामा थपिएको र यही एउटा व्यवस्थाले यति बेला सनराइज बैंकमा विवाद सिर्जना गरेको हो। सो बुँदा अनुसार विगत 12 वर्षदेखि बैंकको मानव संसाधन समितिका प्रमुख बत्सराज ताडेतले समितिको संयोजक पद छाड्नु पर्ने भएको छ। तर ताडेत भने उक्त पद छाड्न चाहिरहेका छैनन्, जसले सञ्चालकहरू बीच नै विवाद सिर्जना भएर सञ्चालक समिति विभाजन भएको छ। राष्ट्र बैंकले सो निर्देशन जारी गरे लगत्तै सनराइजका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले तातेडलाई राष्ट्र बैंकको व्यवस्थाका बारेमा व्याख्या गर्दै समितिको संयोजक पद छाड्नु पर्ने दबाब दिएका थिए। ताडेडले भने राष्ट्र बैंकले गरेको व्यवस्था अर्को कार्यालयबाट लागू हुने बताएका थिए। यही विवादका कारण सञ्चालक समिति दुई भागमा बाँडिएको छ। सञ्चालकले कुन समितिमा बस्ने वा नबस्ने भन्ने निर्णय बैंक सञ्चालक समितिको अध्यक्षले गर्नुपर्नेमा प्रमुख कार्यकारी बाठो बनिदिनाले विवाद बढेको हो। सञ्चालक बीचको विवाद बढेपछि पुस 14 गते मंगलबार नेपाल राष्ट्र बैंकले नै हस्तक्षेप गर्नु परेको थियो। राष्ट्र बैंकको बैंकिङ नियमन विभाग प्रमुख देवकुमार ढकाल, निर्देशक किरण पण्डित लगायतले सञ्चालकहरू बीचको विवाद र सञ्चालक मिल्न नसक्नुको कारणबारे जानकारी समेत लिएका थिए। हुन त सनराइज बैंकमा देखिएको यो विवाद नै पहिलो भने होइन। यसअघि पनि सञ्चालकहरू बीच विवाद सुलिएपछि राष्ट्र बैंकको हस्तक्षेप रहेको थियो। सञ्चालकहरूमध्ये ताडेडको पक्षमा मालचन्द दुगड र शैलेश गुरागाई रहेका छन् भने अर्को समूहमा मोतीलाल दुगड, शारदा शर्मा र दीपक नेपाल रहेका छन्। अहिले पुनः सञ्चालकहरू बीच विवाद देखिएका कारण बैंकका प्रमुख कार्यकारी अधिकृत जनकराज शर्मा राजीनामाको दबावमा रहेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा वाणिज्य बैंकहरूको औसत आधार दरमा 2% बिन्दुले कमी आएकै कारण चालु आर्थिक वर्षको यो अवधिमा ऋणको ब्याज दरमा औसत 2.5% बिन्दुले कमी आएको छ। एक रिपोर्ट। वाणिज्य बैंकहरूमा कायम रहेको अधिक तरलता र बैंक तथा वित्तीय संस्थाहरूको आधार दर घट्नाले पनि ब्याज दरमा प्रभाव परेको बैंकहरूको भनाइरहेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको यही अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने ऋणको भारित औसत ब्याज दर 9.52% रहेको थियो। गत वर्षको सोही अवधिको तुलनामा यो वर्ष ब्याज दर प्रतिशतमा 2.55% बिन्दुले घटेर यो वर्ष कार्तिकमा 7.57% कायम भएको छ। गत 2076 कार्तिकमा कर्जाको भारित औसत ब्याज दर 12.07% रहेको थियो। 2076 कार्तिकमा वाणिज्य बैंकहरूको औसत आधार दर 9.50% रहेकोमा गत वर्षको तुलनामा बैंक तथा वित्तीय संस्थामा कर्जाको ब्याज दर अझै घट्ने प्रक्षेपण गरिएको छ। लगानीका अन्य क्षेत्रमा लगानीको वातावरण बनि नसकेको लगायतका कारणले पनि कर्जाको ब्याज दर अझै घट्ने सम्भावना बढेर गएको यो क्षेत्रका जानकारहरू बताउँछन्। राष्ट्र बैंकको तथ्याङ्कले गत साताको शुक्रबारसम्म वित्तीय प्रणालीमा करिब 2 खर्ब रुपियाँ अधिक तरलता रहेको बताएको छ, जसमध्ये अल्पकालका लागि विभिन्न औजार मार्फत करिब 90 अर्ब रुपियाँ राष्ट्र बैंकले बजारबाट तानेको छ। यस बाहेक नै पनि 1 खर्ब 12 अर्ब रुपियाँ वित्तीय प्रणालीमा अधिक तरलताका रूपमा रहेको छ। राष्ट्र बैंकले छोटो समयका लागि बजारबाट पैसा तानेकोले त्यसको परिपक्व अवधि सकिएपछि फेरि प्रणालीमै फर्किने भएकोले पनि बजारमा अधिक तरलता कायम नै रहने देखिएको छ। लकडाउनका कारण गत साउनमा कर्जा प्रवाह ठप्प जस्तै थियो। यो अवधिमा लगानीमा रहेको कर्जा पनि असुली भएपछि असारको तुलनामा साउनमा कुल कर्जा करिब 17 अर्ब रुपियाँले घटेको थियो। सरकारले लकडाउन केही खुकुलो बनाएपछि भदौदेखि बढ्न थालेको कर्जा प्रवाहमा असोजमा राम्रो वृद्धि देखिएको थियो, जसअनुसार भदौमा मात्र बैंक तथा वित्तीय संस्थाले थप 34 अर्ब र असोजमा 1 खर्ब 13 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। असोजको तुलनामा कार्तिक र मङ्सिरमा कर्जा प्रवाह झनै बढेको छ। बैंक तथा वित्तीय संस्था
संस्थाले चालु आर्थिक वर्षको कार्तिकमा थप 14 अर्ब 61 करोड रुपियाँ र मङ्सिरमा 81 अर्ब 85 करोड रुपियाँ कर्जा प्रवाह गरेका छन्। यसअघि गत मङ्सिर मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 35 खर्ब 10 अर्ब 41 करोड रुपियाँ र निक्षेप 41 खर्ब 46 अर्ब 70 करोड रुपियाँ छ। यस्तै गत वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा निक्षेपको ब्याज दर औसत 1.5% बिन्दुले घटेको छ। 2076 कार्तिकमा 6.81% रहेको निक्षेपको भारी औसत ब्याज दर 2077 कार्तिकसम्म 5.31% कायम भएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई कल निक्षेप बाहेक अरू निक्षेपको ब्याज अन्तर 5% भन्दा कम नबनाउन निर्देशन दिएको छ। तर पनि बैंकहरूले निर्देशन अनुकूलको वातावरण बनाउन सकिरहेका छैनन्। कोरोना भाइरसको नयाँ स्वरूप देखिन थालेपछि अन्तिम श्रम स्वीकृति लिएका करिब 12,000 नेपाली युवा प्रभावित बन्न पुगेका छन्। नयाँ भाइरस देखा परेपछि खाडी मुलुकहरूले अन्तर्राष्ट्रिय उडान रोक्न थालेका कारण श्रम स्वीकृति लिएर उड्ने तयारीमा रहेका 11,467 जना युवा प्रभावित बन्न पुगेका हुन्। नेपाली श्रमिकहरूको मुख्य गन्तव्य मानिएको खाडीका साउदी अरब, ओमान र कुवेतले अन्तर्राष्ट्रिय उडानमा यति बेला रोक लगाएका छन्। यसैगरी खाडीका अन्य मुलुकहरू पनि उडान रोक्ने तयारीमा रहेको बताइएको छ। गएको असोज र कार्तिक महिनामा वैदेशिक रोजगार विभागबाट खाडीका मुलुकका लागि मात्रै श्रम स्वीकृति लिनेहरूमा सबैभन्दा धेरै साउदी अरबका लागि रहेका छन्। यी 2 महिनामा साउदीका लागि मात्रै श्रम स्वीकृति लिने नेपाली युवाको संख्या 5,193 रहेको छ। यस्तै अर्को आकर्षक गन्तव्यका रूपमा रहेको कतारका लागि 4,441 जना रहेका छन्। खाडीका अन्य मुलुकहरू ओमानका लागि 245 जना, बहराइनका लागि 251, कुवेतका लागि 210, युएईका लागि 1,178 जनाले गएको असोज र कार्तिकमा श्रम विभागबाट स्वीकृति प्राप्त गरिसकेका छन्। श्रम विभागबाट उपलब्ध तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको बितेको 4 महिनामा 20,570 ले श्रम स्वीकृति लिएका छन्। यीमध्ये 3,463 ले भने नयाँ श्रम स्वीकृति लिएका हुन्। कार्तिक महिनामा 7,797 ले श्रम स्वीकृति लिएका छन्। असोजमा 8,097, भदौमा 1,525 र साउन महिनामा 3,151 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा उल्लेख छ। कोरोना महामारी फैलिए लगत्तै नेपालले गत फागुनको अन्तिम साताबाट लगाएको रोक गत 14 भदौदेखि खुल्ला गरेको थियो। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालले 5 खर्ब 25 अर्ब 49 करोड रुपियाँ बराबरको आयात गरेको छ। गत वर्षको यही अवधिमा भएको आयात 5 खर्ब 81 अर्ब 25 करोड रुपियाँ रहेको थियो। यो तथ्याङ्कलाई हेर्दा गत वर्षको तुलनामा यो आर्थिक वर्ष पहिलो 5 महिनाको आयात गत वर्षको भन्दा 9.59% ले कम हो। यसमा प्रमुख हिस्सा निर्माण तथा औद्योगिक कच्चा पदार्थको रहेको छ। निर्माण तथा औद्योगिक कच्चा पदार्थको आयातमा देखिएको वृद्धिले देशको अर्थतन्त्र चलायमान हुन थालेको बताइएको छ। भन्सार विभागको तथ्याङ्कले चालु आर्थिक वर्षको पहिलो 5 महिनासम्म आयात सामान्य घटेको देखाएको छ। उता निर्यात व्यापार भने गत वर्षकै हाराहारीमा देखिएको छ। आयातले लय पक्रनु र निर्यात व्यापार गत वर्षकै हिसाबले कायम रहनाले भन्सार राजस्व सङ्कलनमा पनि सुधार देखिएको छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 5 खर्ब 25 अर्ब 49 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएको छ। यता निर्यात भने 50 अर्ब 5 करोड रुपियाँ बराबरको भएको छ। निर्यात 5.12% ले बढेको हो। गत आर्थिक वर्षको सोही अवधिमा 47 अर्ब 61 करोड रुपियाँको निर्यात भएको थियो। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 2 र 3 को संगम स्थल धुबान चोकमा सुन्दर पार्क निर्माणको कार्य सुरु गरिएको छ। वर्षौंदेखि दुर्गन्धित स्थानको रूपमा चिनिएको यो स्थानलाई उपमहानगरले पार्कको अवधारणा ल्याएर काम सुरु गरेपछि यसको परिचय नै फेरिन थालेको छ। एक रिपोर्ट। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 2 र 3 को सिमानामा रहेको दोभान चोक अर्थात् माछाबौडी वर्षौंदेखि डम्पिङ साइटको रूपमा रहेको थियो। चोक आसपासका स्थानीयवासीले वर्षौंदेखि दुर्गन्ध सहेर बस्न बाध्य थिए। यसरी प्रदूषित क्षेत्रमा अब भने धरान उपमहानगरपालिकाले सुन्दर पार्क परिणत गर्ने भएको छ। उपमहानगरपालिकाले दुर्गन्धित क्षेत्र रमणीय पार्कमा परिणत गर्ने भएपछि स्थानीय पनि उत्साहित भएका छन्। एकदम डम्पिङ साइट भएकोले गर्दा हामी एकदम दुर्गन्धित भएर हामी हैन अवहेलित तरिकाले अहिलेसम्म के अरे यहाँ स्थानीय सरकारले आँखा पनि नलागेको ठाउँमा हैन र अहिले जुन यो निर्माण हुँदैछ
र म सर्वप्रथम म हाम्रो स्वर्गीय तारा सुब्बालाई म एकदमै धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। हाम्रो बच्चा बच्चीहरू जस्तै कुनै पनि बच्चा बच्चीहरू खेल्ने ठाउँको कमी भइरहेको थियो क्या। जस्तै अब हाम्रो बच्चाहरू बाहिर निक्लिने बित्तिकै सडक छ, अब बच्चाहरू खेल्न जाने कहाँ त भन्दाखेरि खेल्ने ठाउँै छैन। त्यसको परिपूर्ति चाहिँ यसले यो पार्कले गर्नेछ। यसको फाइदा त विभिन्न किसिमले फाइदा हुन्छ। अब यहाँ मान्छे हिँड्दाखेरि पनि तपाईँको नाक छोपेर हिँड्थे, तर हेर्दा तपाईँको आजको दिनसम्म आइपुग्दाखेरि आज मान्छे चाहिँ यहाँनिर केटाकेटीहरू आउने खेल्ने सबैजना होइन, अब भेट हुने साहित्यिक हाम्रो दाजुहरू होइन आउने, कविहरू आउने त्यो थलो भएको छन् क्या। त्यो भएको कारणले गर्दाखेरि हिजोको दिन र आजको दिन तुलना गर्ने हो भने आज चाहिँ मान्छे पनि आएर बसौँ किसिमको। धरान उपमहानगरपालिकाका तत्कालीन नगर प्रमुख स्वर्गीय तारा सुब्बाले आफू निर्वाचित भएर आएपछि नगर गौरव योजना अन्तर्गत माछा भौडीलाई पार्कका रूपमा विकास गरेर अगाडि लाने योजना सार्नु भएको थियो। पार्कमा बाल उद्यान, वृद्ध मिलन केन्द्र, विभिन्न साहित्यिक सांस्कृतिक कार्यक्रम गर्ने थलोको रूपमा विकास गर्ने उद्देश्य रहेको वडा कार्यालयले जनाएको छ। ज्येष्ठ नागरिकहरू आएर बस्ने ठाउँको रूपमा विकास गरेर सुरुवात गरिएको थियो र पछि बनाउँदै गइसकेपछि ज्येष्ठ नागरिक मात्रै होइन, यो सहर बजारमा चाहिँ तपाईँको बालबालिकाहरूलाई विशेष गरी खेल्ने ठाउँको अभाव हुन्छ र उनीहरू कोठामा मात्रै सीमित हुन्छ। कोठामा मात्रै सीमित हुँदा कि मोबाइलमा मात्रै हुन्छन् कि टिभीमा मात्रै उनीहरू सीमित भएको हुनाले उनीहरूको शारीरिक विकास, बौद्धिक विकासको लागि पनि खुल्ला वातावरण चाहिन्छ भन्ने हेतुले पनि यसलाई पछि चाहिँ ज्येष्ठ नागरिक प्लस बालबालिकाहरूलाई पनि बस्नको लागि, बालबालिकाको लागि पनि पार्क बनाउनुपर्छ भन्ने हेतुले पछि यो बढ्दै गएर त्यो अहिले तलसम्म बन्दै गएको हो। गत वर्षबाट निर्माण सुरु भएको पार्कमा हालसम्म उपमहानगरको 1 करोड 7 लाख खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा उपमहानगरले 55 लाख छुट्याएको बजेटमा पूजा निर्माण सेवाले निर्माण गरिरहेको छ भने 3 वर्षभित्रमा सक्ने लक्ष्य राखेको छ। उपमहानगरले नगरभित्र रहेका यस्ता अन्य खोल्सा खोल्सीलाई पनि सदुपयोग गर्दै पार्कको रूपमा विकास गर्न सके दुर्घटना जोखिम न्यूनीकरण हुनुका साथै रमणीय पर्यटकीय स्थलको रूपमा विकास हुनेमा दुई मत नहोला। सुनसरी सहकर्मी बसन्त बान्तवा को सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पटक पटक समयावधि थपिँदै आएको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले दिने उत्पादन पछिल्लो समय तोकिएकै समयमा नआउने भएको छ। सुरुङबाट टर्बाइन पानी ल्याउनका लागि उपयोगमा आउने पेनस्टक पाइपमा पानीको उच्च वेगले क्षति नपुर्याओस् भन्नका खातिर सुरुङ र पेनस्टक पाइपको मुखमा पानीको वेगलाई नियन्त्रण गर्न राखिने एक्सपान्सन जोइन्ट पाइपको डिजाइनको जटिलताका कारण योजनाको उत्पादन समय बढ्ने भएको हो। एक रिपोर्ट। योजनाले सो पाइप आपूर्तिको लागि जिम्मा लगाएको कम्पनीले डिजाइन अनुसारको पाइप उत्पादन गर्न नसक्दा काममा ढिलाइ हुने भएको हो। डिजाइन अनुसारको पाइप निर्माण नहुने भएपछि योजनाले डिजाइनै परिवर्तन गर्ने कि भन्ने बारेमा ठेकेदार र कन्सल्ट्यान्टसँग छलफल चलाएको छ। सुरुङबाट पेनेस्टिक पाइपमा झर्ने पानीको वेग अनुसार एक्सपान्सन जोइन्ट पाइप तलमाथि सरिरहन्छ, जसले पानीको वेगले उत्पन्न हुने दबावलाई नियन्त्रण गर्न मद्दत गर्दछ। तर भनेको नमुना अनुसार पाइप कम्पनीले बनाउन नसकेपछि सामान लिन कोलकाता गएको आयोजनाको टोली सामान नै नलिई फर्किएको थियो। डिजाइन परिवर्तन गर्न ठेकेदार र कन्सल्ट्यान्ट सहमत भएपछि आयोजनाले कम्पनीलाई नयाँ डिजाइन पठाउने भएको छ। डिजाइन अनुसारको नयाँ एक्सपान्सन जोइन्ट बनाएर नेपाल भित्राउन अझै केही समय लाग्ने भएकै कारण योजनाको समय लम्बिने देखिएको छ। आयोजनाको अधिकांश काम सकिएको छ। मुख्य सुरुङ मार्गमा पेनेस्टिक पाइप जडान भइसकेको छ। सुरुङ मार्गमा ग्राउन्डिङ र कङ्क्रिटिङको काम पनि साथसाथै भइरहेको छ। विद्युत गृह निर्माण सकिएको छ। टर्बाइन र ट्रान्सफर्मरहरूको जडान पनि भइसकेको छ। प्रसारण लाइन निर्माणको काम पनि अन्तिम चरणमा छ।
एक्सपान्सन जोइन्ट राखिसकेपछि आयोजनाको सुरुङ मार्गमा पानी भरेर सुरुङ परीक्षण गर्नेछ। सुरुङ मार्गमा पानी भरिसकेपछि कतै चुहिने समस्या देखिएमा भने सबै पानी खाली गरेर त्यसलाई मर्मत गर्न थप केही समय लाग्नेछ। तर पानी चुहिने समस्या देखिएन र सुरुङ मार्गको परीक्षण सफल भएमा भने विद्युत गृह र टर्बाइनको परीक्षण सुरु हुनेछ। त्यसपछि विद्युत उत्पादन नगरी विद्युत गृहका संरचनाको परीक्षण गरेपछि तेस्रो चरणमा विद्युत उत्पादन गरेर आयोजनाको परीक्षण गरिनेछ। त्यसपछि भने आयोजनाले नियमित विद्युत उत्पादन सुरु गरेर राष्ट्रिय प्रसारण लाइनमा जोड्ने आयोजनाको तयारी छ। कुनै प्राविधिक समस्या आएन भने 2078 वैशाखमा माथिल्लो तामाकोशीको एउटा युनिटबाट कम्तीमा 76 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी यति बेला आयोजनाले कामलाई तीव्रता दिएको छ। 456 मेगावाटको नेपालकै ठूलो जलविद्युत आयोजनामा 76 मेगावाट क्षमताको 6वटा टर्बाइन राखिएका छन्। वैशाखमा एउटा युनिटबाट विद्युत उत्पादन सुरु गरेपछि क्रमैसँग अरू युनिटबाट पनि विद्युत उत्पादन सुरु गर्ने कार्यतालिका छ। 2078 को मध्यसम्म 6वटा युनिटबाट उत्पादन सुरु हुने आयोजनाले जनाएको छ। बुधबार विकास बैंक र होटल बाहेक अरू सबै समूहको सेयर उकालो लागेको छ। बुधबार नेप्से 49.17 अङ्कले बढेर 2062.06 बिन्दुमा पुगेको छ। बुधबार साल ट्रेडिङ कम्पनी, नागरिक लगानी कोष, हिमालयन डिस्टिलरी, एभरेस्ट बैंक र मल्टिप्रपोज फाइनेन्सका सेयर धनीले 9% भन्दा धेरैका दरले कमाएका छन्। समग्र बजार बढे पनि नारायणी विकास बैंकका लगानीकर्ताले 10% ले गुमाएका छन्। उत्पादन समूहको सेयर 348 अङ्कले, जीवन बीमाको 153 अङ्कले, व्यापारको 182, बैंकको 30, माइक्रो फाइनान्सको 85 र अन्य समूहको सेयर 73 अङ्कले बढेको छ। आज 208 कम्पनीको 79,10,000 किता सेयर 4 अर्ब 44 करोड 62 लाख रुपियाँमा किनबेच भएको छ। सबभन्दा धेरै शिवम सिमेन्टको 34 करोड 44 लाख रुपियाँको सेयर कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाको सम्झौता। बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउने। दूरसञ्चार प्राधिकरणले माग्यो नेपाल टेलिकमसँग स्पष्टीकरण। द्रुत मार्गमा अप्टिकल फाइबर परियोजनामा समन्वय नगरेको प्राधिकरणको आरोप। साधारण सभाको मुखमै सनराइज बैंकमा विवाद, सञ्चालक समिति विभाजन। नेपाल राष्ट्र बैंकले गर्यो हस्तक्षेप। अधिक तरलतामा कमीका कारण घट्दो ब्याज दर। निक्षेपको ब्याज दर घटेसँगै ब्याजको आधार दर पनि घट्दो। लगानीका वैकल्पिक स्रोत नभएकै कारण ब्याज दर अझै घट्ने। र खाडी मुलुकले लगाए अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध। नयाँ भाइरसले प्रभावित बन्दै वैदेशिक रोजगार। खाडी मुलुक उड्ने तयारीमा रहेका युवा प्रभावित। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।